नायक अनमोल केसीले सुदर्शन फिल्म्सबाट निर्माण हुन लागेको फिल्म रामायणमा काम गर्नका लागि लिएको 10 लाख पेस्की रकम फिर्ता गरेका छन्। उनले फिल्म कर्मी निर्मात्री चन्द्रकला कटुवालको सिद्धार्थ बैङ्कमा रहेको खातामा 10 लाख रुपियाँको चेक डिपोजिट गरेका हुन्। अनमोलले मङ्गलबार पैसा चन्द्रकलाको खातामा जम्मा हुने गरी चेक डिपोजिट गरिदिएका छन्। अनमोलका सहयोगी निराजन गिरीले चन्द्रकलाको नाममा बैङ्कमा रकम डिपोजिट गरिदिएको भौजर सार्वजनिक भएको छ। अनमोलले फिल्म रामायणमा काम गर्ने मौखिक सहमति दिए पनि लिखित सहमति भने गरिसकेका थिएनन्। तर काम गर्ने क्रममा अनमोल र फिल्मको निर्माण टिमबीच असमझदारी भएको थियो। यसपछि भने अनमोलले फिल्मको छायाङ्कनको केही समयपछि सार्न निर्माण पक्षलाई आग्रह गरेका थिए। प्रहरीमा दिएको बयानमा पनि अनमोलले आफूले फिल्ममा काम गर्दिन नभनेको तर केही समय मागेको बताएका छन्। अनमोललाई चन्द्रकला कटुवालले दिएको उजुरीको आधारमा प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। तर आइतबार प्रहरीले अनमोललाई आफन्त र चलचित्र निर्माता सङ्घका महासचिव सुनिल कुमार थापाको रोहबरमा छाडेको थियो।